टेक्सेसनको च्याप्टर 6 चाहिँ इक्जामको बेसिसले धेरै नै इम्पोर्टेन्ट हुने गर्दछ। अब हेर्नुहोस् च्याप्टर नम्बर 6 मा के सिक्नुपर्छ भने इन्कम ट्याक्स निकाल्न र ट्याक्स लायबिलिटी निकाल्न सिक्छौँ। अब हेर्नुहोस् कुनै पनि व्यक्तिको र कुनै पनि कम्पनीको र कोर्पोरेटको इन्कम ट्याक्स कसरी निकाल्न सकिन्छ त त्यसको लागि पहिला चाहिँ ट्याक्सेबल इन्कम पत्ता लगाउनु पर्दछ। अब ट्याक्सेबल इन्कम पत्ता लगाइसकेपछि उनीहरूको अलग अलग नियम हुन्छ। जस्तै अब हेर्नुहोस् इन्डिभिजुअलहरूको लागि र कपलहरूको लागि पनि फरक फरक किसिमको रेट हुन्छ, इन्कम ट्याक्स रेट हुन्छ र कम्पनीहरूको लागि अथवा कोर्पोरेटहरूको लागि पनि अलग अलग किसिमको रेट हुन्छ इन्कम ट्याक्स लगाउने। इन्कम ट्याक्सको लागि यो सबै रुल्सहरूलाई बुझिसकेपछि हिसाब किताब तपाईले मजाले गर्न सक्नुहुन्छ। पहिला हामी कुरा गरौँ इन्डिभिजुअल और कपलको लागि चाहिँ ट्याक्स रेट कति हुन्छ। जस्तै आ रेसिडेन्ट इन्डिभिजुअल और कपल विथ ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, मान लिनुहोस् कुनै व्यक्ति छ अथवा कपल छ जसको रोजगार चाहिँ नोकरीबाट, कुनै कोर्पोरेट होइन, यसमा मात्र इम्प्लोइमेन्टबाट जेनेरेट भएको इन्कमलाई कसरी त्यसको ट्याक्स रेट कति हुन्छ। अब हेर्नुहोस् फर इन्डिभिजुअल और सिंगल फर कपल, यदि एक व्यक्ति छ त्यसको लागि र मान लिनुहोस् हस्बेन्ड वाइफ छन्, दुईजना छन्, कपल छन्, त्यसको लागि पनि अलग अलग रेट हुन्छ। जस्तै अप टू सुरुवातमा यदि 4 लाख रुपियाँ उसको इन्कम छ भने इन्डिभिजुअलको कुनै पनि व्यक्तिको जुन नोकरीको पेसामा छ भने त्यसको ट्याक्स रेट हुन्छ 1% र 4 लाख पछि 1 लाख अझै वृद्धि भयो इन्कममा भने त्यसमा ट्याक्स लाग्छ 10%। यही 1 लाखमा 10% लाग्छ। फेरि 1 लाख भन्दा नेक्स्ट 2 लाख अझै वृद्धि भयो इन्कममा भने त्यसमा ट्याक्स लाग्छ 20%। अब नेक्स्ट यदि 2 लाख भन्दा 13 लाख भयो भने त्यसमा अझै ट्याक्स लाग्छ 30% र 13 लाख भन्दा बढी बाँकी बचेको इन्कममा 20 लाखको लिमिटसम्ममा तपाईको ट्याक्स हुन जान्छ 36%। अब कुरा गरौँ कपलकोमा 4,50,000 को सुरुवातमा चाहिँ 1% इन्कम ट्याक्स लाग्छ र त्यो भन्दा 1 लाख नेक्स्ट वृद्धि भयो भने 10% लाग्न थाल्छ। फेरि नेक्स्ट 2 लाख वृद्धि भयो भने 20% ट्याक्स लाग्छ र त्योबाट 2 लाखबाट वृद्धि भएर 12,50,000 भयो भने त्यसमा 30% ट्याक्स लाग्न थाल्छ र त्यो भन्दा एबभ भयो भने 36% ट्याक्स लाग्न थाल्छ। अब हेर्नुहोस् क्वेसनमा के हुन्छ, कपल हो कि सिंगल हो त्यो सबै कुरामा ध्यान दिनुपर्छ। कोर्पोरेट हो अथवा केटी हो त्यसमा पनि ध्यान दिनुपर्छ। जस्तै मान लिनुहोस् कुनै पनि बॉयज हो भने त्यसमा ट्याक्स छुट हुँदैन, तर यदि गर्ल्सको ट्याक्स निकाल्नु छ वा इन्डिभिजुअल छ, गर्ल्स हो भने केटी हो भने त्यसको लागि 10% रिब्युट करमा छुट मिल्ने गर्छ। यसरी लेस गरेर 10% चाहिँ रिब्युट गरेर 10% ट्याक्समा घटाइन्छ, 10% ट्याक्स घटाइन्छ। यो थियो इन्डिभिजुअल र कपलको। अब मान लिनुहोस् कुनै स्पेशल इन्डस्ट्री भएमा, स्पेशल इन्डस्ट्री छ भने अमाउन्ट त यही हुन्छ, तर जब त्यो पुग्छ यहाँ 13 लाखमा त त्यसको इन्कम ट्याक्स लाग्न थाल्छ 20% र यदि एबभ 20 लाख हुन्छ भने त्यहाँ लाग्न थाल्छ 24% स्पेशल इन्डस्ट्रीहरूको लागि। अब हेर्नुहोस् अर्को रुल्स के हो, मान लिनुहोस् कुनै रिजन छ, क्षेत्र छ जसमा हाइली अनडेभलप्ड क्षेत्र रहेको छ भने त्यसमा चाहिँ 2% मात्र ट्याक्स लाग्ने गर्दछ। तर कुनै नर्मल बिजनेसेस छ भने त्यसमा 20%, स्पेशल इन्डस्ट्री छ भने 20% होल एमाउन्टमा होल इन्कममा ट्याक्स लाग्ने गर्छ। अनडेभलप्ड क्षेत्रमा छ भने त्यसमा 4% इन्कम ट्याक्स लाग्छ। मान लिनुहोस् कुनै लेस डेभलप्ड छ भने त्यसमा 6% इन्कम ट्याक्स लाग्ने गर्दछ। अब हेर्नुहोस् अर्को कुरा, यो पनि क्वेसनमा इम्पोर्टेन्ट कुरा हो। जस्तै मान लिनुहोस् कुनै दुर्गम क्षेत्र छ, खाका अङ्ग गरेर वर्गीकरण गरिएको छ। पहिलो 50,000 पनि छुट रकम हुन सक्छ करमा र 40,000 पनि छुट हुन सक्छ करमा, 30,000 पनि छुट हुन सक्छ करमा र 20,000 पनि छुट हुन सक्छ र 10,000 पनि छुट हुन सक्छ करमा यदि दुर्गम क्षेत्र रहेको छ भने। र तपाईलाई क्वेसनमा मान्नुपर्छ मैले खा लिएको छु, दुर्गम क्षेत्र आयो भने मैले खा लिएको छु कि का लिएको छु त्यो क्वेसनमा देखाउनु पर्दछ।
इंग्लिसमा त्यसलाई रिमोट एरिया भनिन्छ, दुर्गम क्षेत्रलाई। अब जाउँ प्रेडिकल प्रोब्लममा। एउटा न्युमेरिकल गरौँ पहिलो नम्बरको। मिसेस शर्मा CEO अफ अ फाइनान्स कम्पनी। शर्माको वाइफ चाहिँ फाइनान्स कम्पनीको एउटा CEO हो। कुरा यहाँ ओमेनको भइरहेको छ, अर्थात् एउटा महिलाको कुरा भइरहेको छ। महिला चाहिँ CEO हुनुहुन्छ एउटा कम्पनीमा। हैज अ ट्याक्सेबल इन्कम RS 40 लाख। 40 लाख चाहिँ ट्याक्सेबल इन्कम डाइरेक्ट तोक दिएको छ, यो निकाल्नु पर्दैन, डाइरेक्ट दिएको छ ट्याक्सेबल इन्कम चाहिँ। सी इलेक्टेड एज अ कपल फर ट्याक्स पर्पज। अब हेर्नुहोस् यो कपल पनि हो, यो पनि ध्यान दिनुपर्छ। केटी पनि हो र कपल पनि हो। फर ट्याक्स पर्पज कैलकुलेट हर ट्याक्स लाइबिलिटी। अब यहाँ हेर्नुहोस् ट्याक्स लाइबिलिटी निकाल्नु छ। सोल्युसनमा जाम। ट्याक्सेबल इन्कम अफ मिसेस शर्मा। मिसेस शर्माको ट्याक्सेबल इन्कम 40 लाख रहेको छ। 40 लाख हामीले लेख्यौँ। फेरि कम्प्युटेसन अफ ट्याक्स लाइबिलिटी। अब ट्याक्स लाइबिलिटी निकालौँ। तो पहिला हामी पढेका थियौँ फर्स्ट RS 4,50,000 यो लेख्नुपर्छ। फर्स्ट RS 4,50,000 @ 1% लाग्छ। तो किन लाग्छ? यो कपल हो। कपलको रुल पढेका थियौँ कि नै? हेर्नुहोस् यो हो कपल। कपलको लागि अप टु RS 4,50,000 सुरुमा हुन्छ, जसमा 1% ट्याक्स लाग्ने गर्दछ। यसरी चाहिँ 4,50,000 1% ट्याक्स लगायो, 4500 आयो। अब चाहिँ हेर्नुहोस् नेक्स्ट RS 1 लाखमा। अब योभन्दा अझै 1 लाखमा चाहिँ 10% ट्याक्स लाग्छ, अर्थात् 1 लाखको 10% 10,000 हुन्छ। अनि हेर्नुहोस् नेक्स्ट RS 2 लाखमा 20% लाग्छ। तो 2 लाखको 20% हुन्छ 40,000। अब यो जुन माथिको एमाउन्ट रहेको छ त्यो 40 लाखबाट घट्दै गरेको हुन्छ। 40 लाखबाट 4,50,000 पनि घट्छ, 1 लाख पनि घट्छ र 2 लाख पनि घट्छ। अब फेरि नेक्स्ट RS 13 लाखमा 30% लाग्छ। अब 13 लाखको 30% हुन्छ 3,90,000। त्यसपछि यो सबै घटाइसकेपछि बाँकी जुन बच्छ त्यसलाई ब्यालेन्स RS भनिन्छ। यसबाट यो सबै घटायौँ भने आउँछ 19,50,000। यो लास्टमा 19,50,000 36% लाग्छ, पहिलाको रुल जस्तै 36% लाग्छ, जसको ट्याक्स हुन्छ 7,02,000। यो सबै ट्याक्स एमाउन्टलाई जोडिदिने टोटल ट्याक्स लाइबिलिटी यहाँ हुन्छ 11,46,500। जबकि यो चाहिँ ट्याक्स एउटा महिलाको लागि गरिरहेका छौँ भने त्यसमा चाहिँ 10% छुट हुन्छ। लेस 10% रिबेट फर वुमेन हैभिङ। अब चाहिँ 10% ट्याक्स यसमा घटाइदिनु पर्दछ वुमेन भएको कारणले गर्दा। यदि मैन भएको भए यो 10% चाहिँ घटाइदैन थियो। यो मिसेस शर्मा हुनुहुन्छ, उहाँको चाहिँ इन्कम ट्याक्सलाई हामीले बनाइरहेको छौँ। यसरी चाहिँ घटाउँदा इम्प्लोइमेन्ट इन्कम ओन्ली यसमा 10% छुट चाहिँ 1,14,650 आउँछ। यसरी टोटल पेएबल हुन्छ, योबाट यो घटायो भने 10,31,850 रुपियाँ आउँछ। यति मेहनतले कमाउने र 40 लाख कमाएको थियो यति मेहनतले, अनि 10 लाख ट्याक्स नै तिर्यो। अब चाहिँ हेरौँ दोस्रो प्रॉब्लम। मिस्टर खड्का एंड इंडस्ट्रियलिस्ट इन्वॉल्व्ड इन एक्सपर्ट बिजनेसेस बेस्ड इन दोलखा रिमोट एरिया। अब हेर्नुहोस् यो दुर्गम क्षेत्रमा चाहिँ एउटा बिजनेसको इन्डस्ट्रीको एक्सपर्ट हुनुहुन्छ चाहिँ खड्का, मिस्टर खड्का केटा हुनुहुन्छ। हैज ट्याक्सेबल इन्कम, उहाँसँग ट्याक्सेबल इन्कम रहेको छ 25 लाख। कैलकुलेट हिज ट्याक्स लाइबिलिटी। अघि हामी पढेका थियौँ रुलमा, यदि रिमोट एरिया छ भने 50,000, 40,000, 30,000, 20,000, 10,000 घटाउन सक्छौँ। यसरी चाहिँ मिस्टर खड्काको पहिला ट्याक्सेबल इन्कम पत्ता लगाउनु पर्छ। स्टेटमेन्ट्स अफ टोटल ट्याक्सेबल इन्कम अफ मिस्टर खड्का फार प्रिभियस इन्कम इयर हटाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् ट्याक्सेबल इन्कम बिफोर एक्सेम्सन 25 लाख रहेको छ र लेस रिमोट एरिया ए लाई मानेछौँ हामीले 50,000 घटाएका छौँ। यसरी ट्याक्सेबल इन्कम हुन्छ 24,50,000 रुपियाँ। अब चाहिँ ट्याक्स लाइबिलिटी निकालौँ। हामीलाई थाहा छ सिङ्गलहरूलाई 4 लाखबाट इन्कम ट्याक्स सुरु हुन्छ र स्पेशल इन्डस्ट्रीहरूको लागि चाहिँ फर्स्ट 4 लाखमा चाहिँ
1% ट्याक्स लाग्दैन। त्यही भएको कारणले गर्दा यहाँ निल रहेको छ। अनि सेकेन्ड नेक्स्ट 1 लाखमा 10% इन्कम ट्याक्स लाग्छ 10,000 र नेक्स्ट आरएस 2 लाखमा लाग्छ 20% 40,000 रुपियाँ र नेक्स्ट आरएस 13 लाखमा लाग्छ 30% इन्कम ट्याक्स जसको हुन्छ 3,90,000 रुपियाँ। अब यो सबै एमाउन्टलाई 24,50,000बाट घटाउने, 24,50,000बाट घटाउँदा बाँकी जुन बच्छ त्यो हो बैलेन्स आरएस, त्यो बच्छ 4,50,000 जसमा इन्कम ट्याक्स 36% लाग्छ जुन कि हुन्छ 1,62,000 रुपियाँ र टोटल ट्याक्स लाइबिलिटी यो सबैलाई जोड दिन्छु 6,02,000 रुपियाँ हुन आउँछ। यदि ओमन भएको भए लेस ट्याक्स रिबोट गरिदिन्छु, 10% छुट गरिदिन्छु, तर ओमेन नभएको कारणले गर्दा मेन भएको कारणले गर्दा छुट हुँदैन। अब हेर्नुहोस् प्रब्लम नम्बर 3, एबीसी कंपनी आ स्पेशल इंडस्ट्री ऑपरेटिंग इन रिमोट हाईली अनडेभलप्ड। अब हेर्नुहोस् हाईली अनडेभलप्डको लागि 2% मात्र ट्याक्स लाग्ने गर्दछ। एरिया हैज अ टैक्सेबल इन्कम 60 लाख फर द प्रिभियस इन्कम इयर। यसरी चाहिँ हेर्नुहोस् एप्लिकेबल ट्याक्स फर स्पेशल इंडस्ट्री इस्टाब्लिश्ड इन हाईली अनडेभलप्ड रिमोट एरिया फर फर्स्ट 10 इयर्स। यसरी चाहिँ 2% इन्कम ट्याक्स लाग्ने गर्दछ। एप्लिकेबल ट्याक्स फर प्रोभाइडिङ इम्प्लोइमेन्ट 2,000 र 1,000 और मोर नेपाली सिटिजन, 2,000 भन्दा बढी नेपाली सिटिजनलाई के दिइराखेको छ, रोजगार पनि दिइराखेको छ। हेन्स ट्याक्स लाइबिलिटी हुन जान्छ 60 लाखको 2%, यसरी 1,20,000 हुन जान्छ। अब चाहिँ हेर्नुहोस् प्रब्लम नम्बर 5। प्रब्लम नम्बर 5 मा के भनेको छ, मिस्टर वाग्ले रिपोर्टेड टोटल टैक्सेबल इन्कम 9,50,000। यो चाहिँ 9,50,000 उनको टैक्सेबल इन्कम रहेको छ जसमा इन्क्लुडिङ 60,000 नेट गेन फ्रम डिस्पोजेबल और चार्जेबल एसेट। डिस्पोजेबल र चार्जेज एसेटको जुन नाफा भएको छ त्यो पनि त्यसमा इन्क्लुड गरिएको छ, त्यसबाट त्यो घटाउनु पर्छ किनभने यो चाहिँ गेन हो, यो इन्कमबाट आएको छैन, यसबाट यो घटाउनु पर्दछ अनि त्यसपछि ट्याक्स लाइबिलिटी निकाल्नु पर्दछ। अब हेर्नुहोस् स्टेटमेन्ट अफ टोटल टैक्सेबल इन्कम निकाल्नु पर्छ, टोटल टैक्सेबल इन्कम जसमा टोटल टैक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन इन्क्लुड गरेर 9,50,000 रहेको छ जसमा लेस गर्नुपर्छ गेन अन नन बिजनेस चार्जेबल एसेट। क्यापिटल गेन घटाइदिन्छु जुन 60,000 रहेको छ। अब आउँछ टैक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन 8,90,000 आउँछ। अब चाहिँ ट्याक्स लाइबिलिटी क्याल्कुलेट गरौँ। फर्स्ट आरएस यो सिंगल व्यक्ति हो, मिस्टर वाग्ले सिंगल व्यक्ति हुनुहुन्छ, त्यही भएको कारणले गर्दा 4 लाखमा उनको चाहिँ आम्दानी इम्प्लोइमेन्टबाट भइरहेको छैन। यदि इम्प्लोइमेन्ट बेस भएको भए 1% लाग्थ्यो, तर इम्प्लोइमेन्ट बेस नभएको कारणले गर्दा यहाँ 1% लाग्दैन, यो निल हुन्छ। अनि नेक्स्ट 1 लाखमा 10% त लाग्छ, त 1 लाखको 10% 10,000 हुन्छ र नेक्स्ट 2 लाखमा लाग्छ 20%, यसरी 40,000 हुन्छ। र अब हेर्नुहोस् 8,90,000 मा पहिला 4 लाख घटाउने, फेरि 1 लाख घटाउने, फेरि 2 लाख घटाउने हुन्छ के कति हुन्छ 3 4 3 7 लाख घट्छ भने 1,90,000 बच्यो। यसरी बैलेन्स आरएस 1,90,000 मा लाग्छ नेक्स्ट 30% लाग्छ। त्यही भएको कारणले गर्दा 1,90,000 को 30% हुन्छ 57,000 ट्याक्स। अब हेर्नुहोस् क्यापिटल गेनमा पनि ट्याक्स लाग्छ, अलग ट्याक्स लाग्छ, अर्थात् 60,000 मा अर्को ट्याक्स लाग्छ, त्यो 10% ट्याक्स लाग्छ, अर्थात् कुनै प्रकारको क्यापिटल गेन भएमा 10% इन्कम ट्याक्स लाग्छ। अब यो पनि 6,000 हुन्छ। यसरी टोटल ट्याक्स लाइबिलिटी हुन्छ सबैलाई जोड दिने 1,13,000 हुन जान्छ। अझै पनि किताबमा धेरै रुल्सहरू रहेका छन् जसको पालना गरेर तपाईले हिसाब किताब गर्न सक्नुहुन्छ। इक्जाममा कुन टाइप्सको आउँछ त्यो चाहिँ फिक्स हुँदैन, यसरी चाहिँ सबै रुललाई जान्न तपाईहरूलाई आवश्यक हुन्छ।